नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले परिवर्तनको अनुभूति जनताले गर्न पाउने गरी सरकारलाई सुझाव दिनुभएको छ प्रतिनिधि सभाको सोमबारको बैठकमा अध्यक्ष नेपालले सबै क्षेत्रमा परिवर्तन देखिने गरी काम देखाउने प्रतिबद्धता प्रधानमन्त्रीले गरेको भन्दै जनताले अनुभूति गर्ने गरी काम गर्न सुझाव दिनुभएको हो नेपालले सबै मिलेर संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु बेला आएको धारणा राख्नुभयो अध्यक्ष नेपाली राजनीति अग्रजले देश र जनतालाई सार्वभौम र स्वतन्त्र बनाउन योगदान गरेको उल्लेख गर्दै वर्तमान राजनीतिक नेतृत्वसँग पनि जनताले धेरै अपेक्षा गरेको बताउनु भयो विगतका अनुभवबाट सबैले पाठ सिक्दै संविधानको रक्षा राष्ट्रिय र रा स्वाभिमानको संरक्षण गर्न सबैले गम्भीरताका साथ ध्यान दिनुपर्ने उहाँको भनाइ छ त्यस्तै उहाँले वर्तमान सरकारबाट संविधानको पूर्व पालनाको अपेक्षा गरेको बताउनु भयो सम्माननीय पुष्प दाहाल प्रचण्डज्यूलाई म बधाई दिन चाहन्छु र उहाँले केही गरेर देखाउने नयाँ ढङ्गले अघि बढ्ने र नमुना काम गर्ने र सबै क्षेत्रमा सुधार र आमूल परिवर्तन गरी देखिने गरी काम देखाउने भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो सबैले महसुस हुने गर्ने गरी परिवर्तनको अनुभूति जनताले पाउन सक्ने गरी काम अगड़ी बढ़ोस् बोली रवहार में सामंजस्यता आओस् यही भावना व्यक्त करते वहाँ को कार्यकाल को सफलता को कामना करना चाहिए संविधान को रक्षा करूर्ने लोकतांत्रिक गणतंत्र को रक्षा करूर्ने संघीयता अज समृद्ध बनाने अज इसका कमी कमजोर सुधार पर्ने आवश्यकता सवेशिता को नीति ल्यवहार में राम्री कारण कर सजवाद को मूल्य रत्मसाहद कर सजवाद को मूल अंतर्यतर न्याय विकास विवास रि को बाटो में अगड़ी बढ़ु पर्ने किस का समस्या के तिरोमदे सब भाई समस्या अपाली समाज को भनऊ नेपाली राजनीति को भनऊ सबंदूल समस्या भ्रष्टाचार भ्रष्टाचार अनियमितता चरम ढिला जिम्मेवारी बोध को भावना को अभाव दंडहीनता अराजकता, व्यापक रूप में छ इस हाम्रा माननीय सदस्यजीवर जिम्मेवार पदाधिकारीजी जो कुराहरुमा प्रतिबद्धता व्यक्त करो प्रतिबद्धता अलगता ध्यान में राखर रा। पारणा गरियो गरिएन भने त्यसलाई सधैँभरि आफूलाई सजग बनाइरहनु हुने मैले आशा र अपेक्षा गरेको छु बोली एउटा गर्ने काम र व्यवहार अर्को हुने त्यो स्थिति नभनोस् वास्तवमा जनताहरू हाम्रा बोलीलाई पत्याउन चाहिरहेका छैन हाम्रो व्यवहारबाट मात्रै हामीलाई विश्वास गर्न चाहिरहेका छन् त्यस हुनाले आजको नेपाली राजनीतिको भन्नुहोस् शासन प्रणालीको भन्नुहोस् समाजको भन्नुहोस् उहाँले मुलुकमा भ्रष्टाचार ढिला सुस्ती दण्डहीनता कर्तव्यमुखी प्रविधि मौलायकाले समस्या समाधानका सब लागि सबै एकजुट हुनु पनि जिकिर भयो।